नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको छ र कसरी उल्लेख गरिएको छ भन्दा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी ज्यूले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा देहाय बमोजिमको अध्यादेश जारी गर्नुभएको छ। क्रम संख्या 1 नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 सहायक प्रवक्ता केशव प्रसाद अधिकारी हस्ताक्षर, यी कुरा अहिले बाहिर आएका छन्। यति बेला नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी भइसकेको छ, राष्ट्रपतिले जारी गरिसक्नु भएको छ। यही विषय प्रसङ्गलाई आधार मानेर आज हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कार्यक्रममा जोडिनु भएको छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी डार सर। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद डाक्टर साहब। यति बेला नागरिकता पहिलो संशोधन अध्यादेश 2078 राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको छ मन्त्री परिषदको सिफारिसमा, अब के हुन्छ डाक्टर साहब, तपाईँले यसलाई कसरी हेर्नु भएको छ? अब यो त के हुन्छ र, अब अध्यादेश जारी भइसकेपछि त्यो कार्यान्वयनमा गइहाल्छ। अब तराईमा हर्षोल्लासको अब फोहरा फुटिसक्यो। महन्त ठाकुरले मलाई प्रधानमन्त्री हुनुभन्दा तराईका 5 लाख नागरिकले नागरिकता पाएकोमा गौरव छ भनिसके। अब केपी ओलीले यो बक्सिस दिइसके। अब सारा प्रतिपक्ष प्रधानमन्त्रीको चक्करमा छ, सर्वोच्च अदालत मात्रै भन्छ यो कुरामा हो मौन छ। अब के हुनु पर्यो र, जे हुनु थियो मैले त भइ नै सक्यो। अब डाक्टर साहब, यसको प्रभाव के हुन्छ, दीर्घकालीन प्रभाव के हुन्छ र डाक्टर साहब, यसले हाम्रो मुलुकमा कस्तो प्रभाव पार्छ? अब यसको खास गरिकन यो अब वैदेशिक एउटा वैवाहिक सम्बन्धबाट पैदा भएका नागरिकहरूलाई चाहिँ राष्ट्रको सर्वोच्च पदमा पुर्याउने अक्सर चरण हुँदैन। अमेरिकामा पनि अब जन्मसिद्ध हुनुपर्छ, भारतमा पनि त्यही कुरा छ। सोनिया गान्धीलाई त्यही भएर प्रधानमन्त्री हुनबाट रोकिएको थियो र नरेन्द्र मोदीले पहिलोचोटि त्यही एजेन्डा बनाएर ठुलो बहुमत प्राप्त गरेका थिए र दोस्रो चोटि त्यही आधारमा उनी चाहिँ 2/3 को नजिक पुगे। त्यसकारण विश्वव्यापी रूपमा यस्ता अभ्यासहरू छन्। अब त्यस्ता अभ्यासहरू हुँदाहुँदै नेपालका राजनीतिक दलहरूले सत्ताका लागि यस्तो किसिमको मोलतोल गरिआएको विगत छ। अब हामीले एउटा समयसम्म यसको लागि लड्यौँ, आवाजहरू पनि दियौँ, तर हाम्रै भित्र पनि अनेक किसिमका बेइमानहरू सत्ताको लागि, स्वार्थको लागि, पदको लागि त्यो सब धन्दा गरेको पछिल्लो चरणमा अनुभूत गरियो। अब हामीले अलमोस्ट हात उठायौँ, अब हाम्रो हातमा केही हुने जस्तो, किनभने खालि मधेसप्रति वैरभाव राखे जस्तो मात्रै हुन जाने यस्तो भयो। मधेसीहरूलाई अन्यथा हेर्छन् यहाँका अन्धराष्ट्रवादीहरू, काठमाडौँ आधारितहरू भन्ने आरोपहरू पनि आइलागे। मुख्य कुरा यो चिज के हो र यसको लागि सही दृष्टिकोण के हुने र त्यो दृष्टिकोण कसरी प्रतिपाद गरिनुपर्ने, यसमा डिबेट गर्नुपर्नेमा अब राजनीतिक दलहरूले, नागरिक समाज बौद्धिकहरूले तेरो मेरो आधारमा, पद प्रतिष्ठा स्वार्थको आधारमा, लेनदेनको आधारमा यसबारेमा पनि अब कपल्ला दृष्टिकोणहरू, स्वार्थमुखी दृष्टिकोणहरू राख्नाले नेपालमा वास्तविक राष्ट्रियता के हो, यो नागरिकताको प्रश्न के हो, यो तरिकाले जन्मसिद्धलाई वंशजको आधारमा नागरिकता दिँदा दीर्घकालीन असर पर्ने कुराहरू के हुन्, 72 सालको संविधानमा त्यो विषयलाई कडाइका साथ किन राख्नु पर्यो, राख्नेहरू हामी थिएनौँ, यिनै दलहरू थिए, त्यस परान्त हरेक समय चाहिँ मधेसवादी दलहरूले संविधान संशोधनको कुरालाई, नागरिकताको विषयलाई तारन्तार उठाउँदै आए। अब दुर्भाग्यको कुरा, जुन बेला राष्ट्रिय राजनीति अधरमा परेको, अप्ठ्यारोमा परेको, अन्य मनस्कतामा परिरहेको बेला नै उनीहरूले धर्नासो हान्ने, अप्ठ्यारोमा परेका बेला नै यी सत्ताको लागि, पदको लागि जे पनि गर्नेहरूलाई माथि घोडा चढ्ने जुन एउटा दुराशय देखाएर यो विषयवस्तु अगाडि ल्याए। अब यो इतिहासले मात्रै मूल्याङ्कन गर्ने कुरा हुन्छ, मैले देख्दा हाम्रो हातमा अब केही रहेन। अब डाक्टर साहब, हामीलाई एउटा कुरा बताइदिनुहोस् त, यसअघि 2000 अलिकति हामी स्मरण गरौँ, 2075 साउन 22 सरकारले नागरिकता ऐन 2000
63 संशोधन गर्न ल्याएको विधेयक प्रतिनिधि सभा सचिवालयमा दर्ता भएको थियो। तर अहिले यो समय किन उपयुक्त भयो अथवा यही समयमा चाहिँ नागरिकता पहिलो संशोधन अध्यादेश किन ल्यायो डाक्टर साहब? जब जब नेपालको राष्ट्रिय राजनीति सङ्कटको तुवालो भित्र पस्छ, त्यही तुवालो भित्र पसेर विभिन्न किसिमको स्वार्थ हासिल गर्ने प्रवृत्तिहरू हावी हुन्छ। विगतदेखि नै यस्तो भएको छ, कहिले टनकपुरको कुरा हुन्छ, कहिले महाकालीको कुरा हुन्छ, कहिले अरू कुराहरू हुन्छन्। जब जब राष्ट्रिय राजनीति चाहिँ यस्तो खालको घनचक्करमा फस्छ, तब तब यी प्रवृत्तिहरूले टाउको उठाउँछन्। अब अहिले पनि, अघि पनि भनियो, अब अघि पनि मैले भनिहालेँ, अब अहिले जो प्रमुख प्रतिपक्ष भयो, माओवादी भयो, अरू माधव नेपालवाला भए, कोही पनि यो विषयमा त एक शब्द पनि बोलिरहेको छैन नि, किनभने उनीहरूको पनि राष्ट्र राष्ट्रियतासँग सम्बन्धित विषय होइन। खालि उनीहरूको रोदन भनेको आफू कुर्सीमा बस्न पाइएन, आफूले पद पाइएन, आफ्ना चट्टाबट्टाहरूलाई मालामाल गराउन पाइएन भन्नेमा मात्रै हो। अब अहिले चाहिँ कोभिडको सङ्कट छ हामीलाई। अब कोभिडको सङ्कट भएको बेला त सम्पूर्ण रूपमा यिनै मधेस भन्ने मधेसवादी भनेका नेताहरू पनि काठमाडौँको गल्लीमा नाच्नुको सट्टा अहिले त मधेसी जनताहरूको चाहिँ घाउमा मलम लगाउने, उनीहरूले त मधेसमा 24 घन्टा मधेसमा तैनात हुनुपर्ने हो नि त। उनीहरूले पनि समय सालमा फुर्सदिलो समयमा यो एजेन्डालाई हाउस चलेको बेला अब हाउसमा बहस विवाद गरेर एउटा राष्ट्रिय बहसको विषय बनाएर अन्तर्क्रियात्मक तरिकाले गरेर यो विषय प्राप्त गर्नुपर्नेमा षड्यन्त्रको ताना बुना, एक चरण इन्डियन एम्बेसी पुग्ने, अर्को चरण बालुवाटार पुग्ने, अर्को चरण कहाँ पुग्ने, अनि आफ्नो उल्लु सार्ने किसिमको जुन एउटा हरकत भयो, यो हरकतपछि मान्छेको मनमा के लाग्यो भने कतै दालमा कालो त होइन भन्ने लाग्यो। फलस्वरूप मधेसका जनतालाई नागरिकता दिनमा कतै कन्जुस्याई त होइन काठमाडौँका बौद्धिकहरू को भन्ने खालको भ्रम पनि तल जाने भयो। वास्तवमा त्यस्तो कुरा होइन। अब यो कुराको प्रो एन्ड कन्स हेरेर यसको दीर्घकालीन असर के पर्छ, विश्वव्यापी अभ्यासहरू के छन्, अब विगत समयमा यसमा भएको न्याय अन्याय के हो, त्यो सबैलाई चाहिँ ठिकसँग चाहिँ व्यवस्थापन गरेर मात्रै यो निर्णयमा आउनुपर्नेमा जुन चोर बाटो चयन गरेको छ केपी ओली र महन्त ठाकुरहरूको ग्याङले, मैले देख्दा यो खेदजनक छ र यसले एउटा शङ्काको शङ्कास्पद स्थिति अगाडि ल्याइदिन्छ। यो मैले देख्दा उति राम्रो चाहिँ भएको छैन। तर अब मैले अघि पनि भने यो विषय अब हाम्रो हातमा रहेन, अगाडि बढ्यो। अब डाक्टर साहब, हामीले यो बताइदिनुहोस् त, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले यो नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभयो, यसमा राष्ट्रपतिले यदि चाहनु भएको भए यसलाई रोक्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? यसमा मन्त्री परिषद मात्र जिम्मेवार छ कि राष्ट्रपतिको पनि त्यहाँ कहीँ कतै भूमिका देखिन्छ डाक्टर साहब? अब राष्ट्रपतिलाई कार्यकारिणी हिसाबको कुनै पनि भूमिका हुँदैन। पुनरावलोकन गर्नको लागि मन्त्री परिषदमा फिर्ता पठाउन सकिन्छ। मन्त्री परिषदमा पुनरावलोकनको लागि फिर्ता पठाइएको कुरा अलमोस्ट रिजेक्टेड भन्ने अर्थ लाग्छ संवैधानिक व्यवस्थामा। तर अब तपाईँलाई थाहै छँदैछ अब हाम्रो देशमा अहिले कस्तो राष्ट्रपति छ, उनको मनोवृत्ति के छ, उनी कस्तो तरिकाले काम गर्छिन् भन्ने कुरा सारा संसारलाई थाहै छ। त्यस्तो बेलामा त्यहाँबाट अपेक्षा गर्नुको कुनै अर्थै भन्दै भन्दैन। विगत समयमा राजा वीरेन्द्रले अनेक पटक यस्तो गरेको, त्यसको परिणाम नेपालबाट राजतन्त्र उन्मूलन भएको भन्ने छ। अरू कतिपय घातक सङ्केतहरू पनि यदाकदा चर्चा नगरिने होइन। त्यस्तो बेलामा वर्तमान राष्ट्रपतिबाट त मैले त केही अपेक्षा गर्ने कुनै मैले गुन्जासै देखेँ। अब डाक्टर साहब, यो कुरा बताइदिनुहोस्, जस्तो संविधानमा अहिलेको वर्तमान संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दा, ओली नेतृत्वको सरकारले दोस्रो पटक जसरी संसद विघटन गरेपछि अहिलेको व्यवस्थाप्रति नै प्रहार हो भनेर अहिले धेरै खालका विश्लेषणहरू एकातिर भइरहेका छन्। अर्कोतिर जसरी महन्त ठाकुर या राजेन्द्र महतो अथवा तराई मधेस केन्द्रित राजनीतिक दलहरू, विशेष गरिकन जनता समाजवादी पार्टी र त्यहाँभित्रका केही नेताहरूको कुरा गर्दाखेरिमा अहिले पनि कतिपयले भनिरहेका छन् संविधानमा सबैले अपनत्व महसुस गर्ने अवस्था छैन। अब अहिलेको यो जसरी नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी भयो, के यसले अब संविधानलाई सबैको अपनत्व महसुस गर्ने अवस्था सृजना गर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई को जगलाई अझ मजबुत बनाउँछ?
अब मधेसवादी दलहरूको चाहिँ यी मुख्य रूपमा यी एक दुई कुरामा उनीहरूको असन्तुष्टि थियो र तारन्तार संविधान संशोधनको कुरा गर्थे र त्यो संविधान संशोधनको कुरालाई मूलत निष्क्रिय पार्ने भूमिकामा चाहिँ यिनै खड्गो ओली रहिआएका थिए। अब अहिले यिनै खड्गो ओलीले आफ्नो सत्ता स्वार्थमा यो चिज मोलतोल गर्नु ज्यादै नै दुःख लाग्दो कुरा हो। मैले देख्दा मधेसवादीहरूले पनि काठमाडौँको सत्ता सङ्कटको सङ्कटमा परेको शुभ साहितलाई यस प्रकार दुरुपयोग गर्नु उचित हुँदैन थियो। खड्गो ओलीले पनि सङ्कीर्ण सत्ता स्वार्थको लागि यस प्रकार नेपाली जनताले नरुचाएको विगत समयमा आफूले नै पनि प्रतिरोध गरेको विषयलाई चोर बाटोबाट जारी गर्नु उपयुक्त हुँदैन थियो। मैले देख्दा सिद्धान्त त मैले भन्ने कुरा चाहिँ यो मात्रै हो, किनभने मधेसका जनतामाथि विभेद होस्, मधेसका जनताहरूले अन्याय बिहोर्नु परोस् भन्नेपट्टि मलाई लाग्छ कोही पनि नेपाली छैन। तर मधेसको नाममा काठमाडौँका शासकहरूले आफ्नो सत्ता बचाउको लागि र विभिन्न किसिमको माघे साङ्लोमा दीर्घकालीन असरको राष्ट्रियतासँग जोडिएको विषयवस्तुहरूलाई चाहिँ पिस्ने जुन एउटा दुष्चक्र हिजैदेखि रहिआयो, जस्तो अब राणाहरूले पनि 50 सन्धि सत्ता रक्षाका लागि नै गरेका थिए, त्यसपछि त्यो लामो समय एउटा बदनामको विषय बन्दै आयो, त्यसपछि टनकपुर प्रकरण पनि वास्तवमा पञ्चायतकै पालामा भएको थियो, सत्ताकै लागि टनकपुरको विषयमा राजाले आँखा चिम्लेको भन्ने कुरा एक प्रकारले आकलन गर्न नसकिने होइन। पछिबाट गिरिजाबाबुले फेरि त्यो टनकपुरलाई सन्धि होइन सम्झौता हो भनेर फेरि अर्को पक्षको फाइदा हुने गरी हस्ताक्षर गरेर आए, त्यसमा दाहिने देब्रे कुरा भने अदालतको विषय बन्यो, पछि फेरि महाकालीको कुरा आयो, यिनै खड्गहरूले मोलतोल गरेर फेरि महाकालीलाई पनि त्यो हिसाबले दिँदा एउटा विवादको विषय बन्यो। यस प्रकार हरेक कुरा विवादको भुमरीमा पर्नु, मित्र राष्ट्रलाई चाहिँ घिसारेर ल्याउनु, लतारेर ल्याउनु, आफूले जनयुद्ध ती बसेर गर्नु, जनआन्दोलन ती बसेर गर्नु, अनि त्यसबाट त्यसमा मित्र राष्ट्रहरूको कुनै पनि प्रभाव पर्दैन भन्ने अपेक्षा र आकलन गर्नु, यो सबै नेपालका राजनीतिक दलहरूको अपरिपक्व चाहिँ शैली हो। यो अपरिपक्व शैलीमा परिपक्वता ल्याउँदै पारदर्शीपूर्ण तरिकाले एउटा विश्वासको वातावरण बनाएर जसले गर्दा आफ्ना सबै देशवासीहरूले संविधानको न्यानो, मुलुकको न्यानो, राजनीतिको न्यानो, लोकतन्त्रको न्यानो अनुभूत गरून् र एउटा विश्वासको वातावरण बनोस्, जसले जे पाउनु पर्नेछ त्यो जुनसुकै हालतमा पाओस्, तर जसले जे कुरा पाउनु उचित हुँदैन कुनै पनि हालतमा नपाओस् भन्ने खालको जुन एउटा मानक सिद्धान्त हामीले बनाउनु पर्ने हो र विषयलाई पनि त्यतैतिर केन्द्रित गरेर विमर्श गरिनुपर्ने, मिडियामा त्यही कुरा आउनुपर्ने, नागरिक समाज बौद्धिकले पनि त्यो तरिकाले विषयवस्तुलाई उठान गर्नुपर्नेमा दुर्भाग्यले सत्तामा हुँदा एउटा कुरा भन्ने, सत्ता गुम्न आँट्यो भने अर्को कुरा भन्ने, सत्ता पाउने जस्तो भयो भने तेस्रो कुरा भन्ने, बिल्कुल नपाउने भयो भनेदेखि क्रान्तिकारी भएर निस्किने खालको जुन भाँडभैरोमूलक जुन एउटा चिन्तन शैली नेपालको राजनीतिमा देखा पर्यो त्यो महत्त्वपूर्ण डिबेटको विषय हो र त्यो खेदजनक कुरा हो र त्यसलाई प्रष्ट नपार्दासम्म मलाई लाग्छ यस्ता विवादास्पद जस्तो भनौँ न अब मित्र राष्ट्रकै कुरा गर्दा मैले अनेकसम्म भनेको पनि छु, विकास निर्माण होस् अरू कुराहरू हुन् र उल्लेखनीय रूपमा चाहिँ भारतको हामीलाई साथ सहयोग रहि नै आएको छ, तर अब पछिल्लो चोटि जुन यो कोभिडमा दिएको जुन पहिलो खेपको चाहिँ भ्याक्सिन हो, हामीले चाहिँ त्यो भ्याक्सिन पहिलो खेपको लगाइसक्यौँ, 2 महिनाभित्र चाहिँ अर्को खेप लगाउनु पर्ने भन्ने जनस्वास्थ्य विदहरूको कुरा छ, अब हामी असरल परेका छौँ, अब बदनाम त उसको हुने भयो, उता 3 आएका चाहिँ दुवै खेपहरू लाउने काम भइसक्यो, त यसले गर्दा दिने दि पनि राखेको हुन्छ तर बदनामी बढिराखेको हुन्छ, यो खालको जुन अपरिपक्व किसिमको जुन डिलिङ भइराखेको छ मित्र राष्ट्रहरूसँग, यहाँ पनि हामीले चाहिँ गहिरो गरी बुझ्नुपर्छ र उनीहरूले पनि बुझिदिनुपर्छ, यो उनीहरूलाई पनि लक्ष्य गरेर म भन्दैछु कि यस्ता खालका कुराहरूले गर्दाखेरि जस्तो सिमानामा नेपालीले दुःख पाउँछन्, डुबानको कुराहरू हुन्छ, यो नागरिकताको पनि विषय छ, यस्ता कुराले बेमतलबसँग चाहिँ मित्र राष्ट्रसँगको सुसम्बन्धमा पनि गतिरोध आइराखेको हुन्छ, बदनामी बढिराखेको हुन्छ, त्यस कारण मधेसवादी दलहरूले पनि अब यस्तो किसिमको सत्ता सङ्कटमा परेको बेला
यस्तो अवसरवादी सत्ता देख्दा देख्दै त्यो अवसरवादीमाथि घोडा चढेर आफ्ना राम्रै फाइदा राम्रै मुद्दाहरू नै हुन सक्ला तिनीहरू, तैपनि अप्ठ्यारोमा परेका बेला चाहिँ ती फाइदा लिन खोज्नु यो छोटो बुद्धि हो। सबैले मैले देख्दा अलिकति दीर्घकालीन सोच अगाडि ल्याउनु पर्छ र परिपक्वता बर्त्नुपर्छ, होइन भने बदनामी बढेर जान्छ र नेपाली नेपाली बिचको सुसम्बन्धमा गतिरोध आउँछ, यसले चाहिँ सम्बन्धमा सुमधुरता ल्याउँदैन। यतातिर मधेसवादी दलहरूले पनि गहिरो गरी सोच्नुपर्छ भन्ने चाहिँ यस्ता घटनाहरूले दिने शिक्षा होला भने जस्तो मेरो बुझाइ हो। अब डाक्टर साहब हामीलाई यो बताइदिनुहोस् त, नेपालको संविधान 2072 जारी हुँदाखेरि हाम्रो दक्षिणी छिमेकी मुलुक भारतको चाहना अथवा त्यो खालको अपेक्षा भारतले गरेको देखिएन त्यस बेला, र अहिले पछिल्लो समयमा पनि यो नागरिकताको जुन हामीले अहिले जस्तो अध्यादेशको कुराहरू गरिरहेका छौँ यसलाई जोडेर दक्षिणी छिमेकी मुलुक भारतसँग जोडेर पनि धेरै खालका कुराहरू बाहिर आइरहेका छन्। यहाँलाई के लाग्छ अब यस पश्चात यो अध्यादेश आएपछि दक्षिणी छिमेकी मुलुक भारतको संविधानप्रति हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउँछ अथवा यो जुन जोडेर हेरिँदैछ अथवा समीक्षा गरिँदैछ यस्ता खालका समीक्षालाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? अब उनीहरूले यो जारी गर्ने बेलामा नै अहिलेका त्यहाँका विदेश मन्त्री त्यति बेला विदेश सचिव थिए र यहाँ आएर तपाईँ यो 15 दिन रोकिदिनुहोस् त्यसपछि घोषणा गर्नुहोस् भन्ने कुरा चाहिँ अनुरोध गरेका थिए। अब यिनीहरूले अब के कारणले को नि अब 16 बुँदे जारी गरे के गरे अनि त्यो कुरालाई उपेक्षा गरेर उनीहरूले संविधान घोषणा गर्ने काम गरे, त्यति बेला पनि मैले लेख्दा यिनीहरूलाई प्रधानमन्त्री हुन हतार भएको थियो र सत्ताकै लागि उनीहरूले त्यो सब गरेको होला भन्ने यिनीहरूको संस्कार हेर्दा मलाई अहिले पनि लाग्छ। तर हामीले त्यसको जवाबमा चाहिँ नाकाबन्दी बिहोर्नु पर्यो। विश्वव्यापी रूपमा भारतले यो विषयलाई उठान गर्यो, EU को फोरममा यो कुरा उठायो, ब्रिटेनमा नरेन्द्र मोदीको भ्रमण भएको बेला संयुक्त विज्ञप्तिमा नै यो कुरालाई जारी गरियो र नेपालमा अल्पसङ्ख्यकहरूलाई नयाँ संविधानले उपेक्षा गरेको भन्ने लगायतका विषयहरू त्यहाँ परे। यसरी नेपालले लामो समयको प्रयासबाट संविधान सभा मार्फत जारी गरेको जुन संविधान हो त्यो अन्तर्राष्ट्रिय रूपमा नै बदनाम हुने र भारत पक्षले चाहिँ यसलाई मुख्य विषयको रूपमा उठाउने यो जगजाहिर कुरा नै छ। मेरो भनाइ चाहिँ के हो भने अघि पनि मैले भने नेपालका नेताहरूले नेपालका राजनीतिक दलहरूले जनयुद्ध पनि त्यहीँ बसेर गरे। अब चम्मको कुरा के छ भने त्यस्तो जनयुद्ध त्यो भारतले कसरी आफ्नो भूमि प्रयोग गरेर गर्न दियो होला बुझिन सक्नु छ। मानिलिउँ हामीले भारतीय माओवादीहरूलाई नेपाल बेस बनाएर चाहिँ त्यस किसिमको हरकत गर्न दियौँ भने कस्तो लाग्दो उनलाई। त्यसपछि जो जनआन्दोलन छ 62-63 त्यसको सम्पूर्ण तयारी 12 बुँदे इत्यादि पनि भारतैबाट भयो। अब त्यो कस्तो कुरा हो इतिहासले समीक्षा गरोस्। तर यहाँ चाहिँ हामीले छलफल गर्न खोजेको तपाईँले सोध्नुभएको सन्दर्भमा खालि के भने उनले जब यो तरिकाले लगानी गरेको छ भने केही न केही अपेक्षा त उसले पनि गर्छ। नेपालका नेताहरूले उसले हामीलाई कृपा मात्रै गर्ने त्यसको जवाफमा हामीले केही पनि दिनु नपर्ने भनेर यिनीहरूले सोचेको भने त्यो यिनीहरूको मूर्खता हो। यिनीहरूको त्यो मूर्खताले गर्दाखेरि एकातिर हाम्रो बदनामी पनि बढिराखेको छ, अर्कातिर दुई देशका नागरिकहरूले अनावश्यक रूपमा चाहिँ तनाव बिहोर्नु पर्ने, नाकाबन्दी बिहोर्नु पर्ने, आर्थिक क्षति हुने, अरू कुराहरू हुने यो पनि भइराखेको छ। त्यसपछि यो विधिबाट उसले जो चाहेका कुराहरू ती प्राप्त गर्यो तुष्टि गर्यो भने पनि अब यसलाई त नेपालको एउटा ध्रुवले त राम्रो रूपमा त नलिने भयो भनेपछि फेरि यसले त दुवै देशको सम्बन्धमा चाहिँ गतिरोध नै ल्याउने भयो, खाटा नै बसाउने भयो। त्यस कारण मैले अघि पनि भने के भने उसले पनि नेपालीहरूको सेन्टिमेन्टलाई बुझिदिनुपर्छ र उसले पनि के गर्दाखेरि नेपालीहरूको मन रहन्छ यो तरिकाबाट उसले व्यवहार गरिदिएको खण्डमा हाम्रो सुछेमेकीपनमा चाहिँ बढोत्तरी आउँछ। होइन भने उसले गरेको गरे हुने अनि यता चाहिँ निरपेक्ष रूपमा भारत विरुद्ध बढेको बढै हुने हो भने त त्यसले कहिले पनि एउटा समृद्धि हासिल गर्दैन, सम्बन्धको समृद्धि। त्यस कारण सम्बन्धको समृद्धिका लागि पनि उसले मैले एउटा पारदर्शितामा आउनुपर्छ र नेपालीहरूको एउटा सेन्टिमेन्टलाई पनि मध्यनजरमा राखेर यो व्यवहार गरिनुपर्छ। तर म हाम्रै नेतृत्वलाई पनि कहाँ वार्न गराउन चाहन्छु भने उसको जुन यो शैली छ उसका जो यी
स्वार्थमुखी तौर तरिकाहरू छन्, जस्तो केपी ओलीकै हामीले कुरा गर्यौँ, नाकाबन्दीको बेलामा उग्र भारत विरोधी भएर आएका थिए, चुच्चे नक्साको बेलामा उग्र भारत विरोधी भएर आएका थिए, फेरि अब अहिले चाहिँ उनमा त्यो मौनता, अब यो खालले चाहिँ उतार चढाव पूर्ण जुन एउटा चिन्तन नेपालका नेताहरूको रहिआएको छ, यसले सुछिमेकीपनमा गतिरोध नै ल्याउँछ र सबै पक्षले चाहिँ परिपक्व तरिकाले सोच्नुपर्छ र हाम्रो जुन ग्राउन्ड रियालिटी छ, अब किनभने सबै बदल्न सकिन्छ, पार्टी बदल्न सकिन्छ, राजदूत बदल्न सकिन्छ, तर भूगोल छिमेकी यो त कहिले पनि बदल्न सकिँदैन। बागमती कोशी जहाँबाट छन् युगौँदेखि तिनै छन्, त यो ग्राउन्ड रियालिटीलाई हृदयङ्गम गरेर यो सब कुरालाई व्यवस्थापन गर्न सक्दा मैले लेख्छ सबैलाई राम्रो हुन्छ, दुवै पक्षलाई राम्रो हुन्छ। डाक्टर साहब, यहाँले हामीलाई समय दिनुभयो र हामीसँग यहाँले कुराकानी गरिदिनुभयो। डाक्टर साहब, यहाँले हामीलाई समय पनि दिनुभयो र अहिले यो जुन राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको विषय प्रसङ्गलाई जोडेर यहाँले हामीसँग कुराकानी गरिदिनुभयो। डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल हवस् सञ्जीव बाबु, मलाई पनि सम्झिनुभयो तपाईँलाई, तपाईँ मार्फत सबै कोभिडबाट पीडित नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब नतर्छौँ तर सतर्क हौँ भन्दै नेपाल सरकारलाई पनि हामीहरू यस्तो अप्ठ्यारोमा परेको बेला तिमीलाई अलिकति लाज लाग्नुपर्ने, अन्य पक्षलाई पनि तिमीलाई अलिकति पछुतो हुनुपर्ने, तिमीहरूले यो 3 वर्ष कोभिडलाई लिएर एक शब्द पनि बोलेनौ, एक दिन पनि यसलाई लिएर चाहिँ विचार विमर्श गरेनौ, यो नग्नता नदेखाओ, अलिकति भए पनि तिमीहरू लज्जाबोध गर, हामी धेरै अप्ठ्यारोमा छौँ, आज हामीलाई तिमीहरूको साथ सहयोग चाहिएको छ भन्दै उनीहरूमा पनि सद्बुद्धि आओस् भन्ने भनाइका साथ म तपाईँबाट बिदा लिन्छु। धन्यवाद। हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। उहाँसँग हामीले राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको छ र यही प्रसङ्गलाई जोडेर उहाँका धारणाहरू यहाँ समक्ष हामीले प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। हवस् त, कार्यक्रम हेडलाइन विशेष आजलाई यति नै, सुरक्षित रहनुहोला, नमस्कार।